तिनी महिला बेच्ने तस्करहरू त उनीहरूका कमरेड हुनु है। चुनावको बेलामा प्रतिनिधि सभामा गाउँपालिका नगरपालिकामा चाहिँ जनताले नपत्याएर हराएकाहरू भट्टाभट राष्ट्रिय सभामा यो पुरा गर्ने पनि लाग्यो। म यो देशमा तपाईँ हामीले चाहिँ नचिताएको अन्दाज नगरेका तपाईँको चाहिँ घटना पनि घट्न सक्छ। सर्वहाराको पार्टी, मजदुर किसानको पार्टी, भोका नाङ्गाको पार्टी जब गाउँपालिकाले पत्याएन, वार्डले पत्याएन, हराइदियो। प्रदेशको चुनावमा हार्यो, केन्द्रको चुनावमा हार्यो, प्रतिनिधि सभाको चुनावमा भनेपछि त्यसपछि उसले 84 टिकडम गरेर 84 गुटबन्दी हरेक गरेर राष्ट्रिय सभामा पार्टी चाहिँ अब एकता भनेर गरेको 2-2.5 वर्ष भयो। अब अहिलेसम्म उनीहरूको लडाइँ चाहिँ प्रचण्डको अधिकार कति हुने, ओलीको अधिकार कति हुने, यसैमा 2-2.5 वर्ष यो लडाइँमा यिनीहरूको त्यस्ता कमरेड नभइकन, माफिया नभइकन चुनाव जितिन्न। ती माफियाको ठेकेदारको सहारा नलिकन चाहिँ आफूलाई पैसा हुन्न, सम्पत्ति हुन्न। वास्तविक त्यही हो, सत्य त्यही हो नि। त्यो स्वागत हजुरलाई सुनौँ त। धन्यवाद। कोरोनाको महामारी विश्वव्यापी छ, नेपालमा पनि बढेको बढी भन्दा भन्दै आजबाट लकडाउन, निषेधाज्ञा, गाडी चल्ने भन्ने कुरा पनि आएको हिसाबमा मान्छे सबै कन्फ्युजन भएका छन्। सरकारले गरेका यो कामहरूमा हजुरको चाहिँ कसरी सोच्दै हुनुहुन्छ अहिले? अब लकडाउन मात्रै समस्याको समाधान होइन, लकडाउन पनि अब आवश्यक थियो। अलि धेरै लामो लकडाउन भयो। अब यो लामो 6 महिनाको लकडाउनले घरमा सम्पत्ति हुनेहरूलाई त आफ्नो कोठामा बसेर 3 पहर खाए पनि भयो। यसको सबभन्दा मार के पर्यो भने दैनिक ज्याला गरेर खाने, दिउँसो कमाएर दिनभरि कमाएर बिहान बेलुकी छोराछोरीको मुखमा माडो लाउनेहरू, त्यो तपाईँको चाहिँ नि ती दैनिक ज्यालादारी गरेर खानेहरू, साना व्यवसायीहरू, यिनीहरूलाई चाहिँ हदै मर्क पर्यो। हो, हिजो अस्ति धेरै कुरा आयो। त्यसो हुनाले तपाईँको चाहिँ नि यो कोरोनाको कारणले भन्दा पनि अब नेपाली तपाईँको चाहिँ निम्न वर्गको खाना चाहिँ दैनिक ज्याला गरेर बाँचेकाहरू खान नपाएका कारणले मर्ने भयो। 2 दिन अगाडिदेखि त्यस्ता भोका नाङ्गा गरिबी व्यक्तिहरू रोएको, टुँडी खेलमा चाहिँ नै सरकारलाई हातगुहार गरेको, चुनावमा त हामीले भोट दिएर जितायौँ, यसरी नाङ्गा भोका पार्दैन भन्नुभएको थियो नेताजीहरूले भनेर चाहिँ आग्रह गरे नि त। नेपाल सरकार, नेकपाको सरकार, शक्तिशाली सरकार भन्ने सरकारले त्यही रूप लिन गरेको हो त अहिले भन्ने कुरामा? शक्तिशाली सरकारभित्र त यो 2-2.5 वर्ष त अब ओली र प्रचण्डको व्यवस्थापनमै नेकपा त त्यसै चाहिँ नि रनबुल्लै पर्यो। उनीहरूको व्यवस्थापन दुईटा, ओलीको पोजिसन के हुने, प्रचण्डको पोजिसन के हुने, यसैमा यो 2-2.5 वर्ष त यिनी लडेरै गयो। असार 10 गतेदेखि चाहिँ चलेको खुलेआम देखिने गरी गरेको। त्यस कारणले कमसेकम यस्तो बेलामा दैनिक ज्यालादारी गरेर खान पर्ने र अत्यन्त गरिब गुरुवाहरूलाई कमसेकम सरकारले चाहिँ 10-8 अर्ब रुपियाँ छुट्याएर पनि उनीहरूलाई कमसेकम गाँसको व्यवस्था गरिदिनु। 12 अरब खर्च यही कोरोनाको समयमा भयो भन्ने सरकारले प्रतिवेदन देखाउने, जनतामा कसैका मुखमा त्यो पुगेको छैन। होइन, त्यो त अब उनीहरूले औषधि किन्ने बेलामा सुरुवातै उनीहरूले भ्रष्टाचारबाटै सुरु गरे। नेपालमा त के भयो भने तपाईँको चाहिँ अब जिम्मेवार ठाउँमा बसेको मान्छेले अब यो जिम्मेवारी निभाउनुभन्दा यो जिम्मेवारी ठाउँमा बसेको बेलामा आफ्नो स्वार्थ पुरा गर्नुपर्छ भन्ने यो प्रवृत्ति डरलाग्दो भयो। त्यो टुँडिखेल जस्तो रत्नपार जस्तो ठाउँमा, काठमाडौँको राजधानी जस्तो ठाउँमा मुटु हो त्यो मुटुमा ती 100औं मान्छे खाना चाहिँ कसैले खान देला भनेर त्यो लाइन बस्यो देख्दाखेरि यिनी शासकहरूको तपाईँको चाहिँ मन नधर्कने। प्रचण्ड पनि 10-15 जनता भनेको मजदुरका लागि, यस्तै क्रान्तिकारीका लागि, समृद्धि देश बनाउनको लागि भनेर त्यो त तपाईँको चाहिँ जनतालाई आफूतिर तपाईँको चाहिँ झुक्याउनु भनेको कुरा त अहिले प्रमाणित भयो नि। 10% झुक्किएका थिए, झुक्किएकै नि कुरा भयो नि। अहिले सत्ता र शक्तिमा गएपछि
विशुद्ध ओली र चाहिँ प्रचण्डको व्यवस्थापन कसरी गर्ने भन्ने देख्नु भएन अहिलेसम्म। बल्ल यत्खेर गएर पार्टी चाहिँ अब एकता भनेर गरेको 2-2.5 वर्ष भयो। अब अहिलेसम्म उनीहरूको लडाइँ चाहिँ प्रचण्डको अधिकार कति हुने, ओलीको अधिकार कति हुने, यसैमा 2-2.5 वर्ष यो लडाइँमा यिनीहरूको त्यसै। प्रधानमन्त्री ओलीले त चुनावको बेला विभिन्न भाषणमा अब हामी चाहिँ सरकारमा आएपछि अथवा मैले जितेपछि अथवा प्रधानमन्त्री भएपछि कुनै पनि भोका नाङ्गा बस्नु पर्दैन, कसैका हातमा गरिबी हुँदैन, परिवारमा कसैको चुलो निभ्ने छैन भनेका भिडियो पनि अहिले देखिरहेका छन्। तर हिजोको त्यो त्यस्तो रोदन देख्दाखेरि त्यो त सब झुटको खेती। प्रमाणित के भयो भनेर भन्दा 6 महिनासम्म दैनिक ज्यालादारी गरेर ज्यान पाल्नु पर्ने मान्छेले 6 महिनासम्म यो लकडाउन भएपछि, निषेधाज्ञा भएपछि उनीहरू बाँच्ने कसरी? सरकार बस्नेहरूले अब त्यस खालको तपाईँको चाहिँ नि विलासी जीवन बिताइरहेका छन्। अब 2-2.5 करोडका चाहिँ कार चढेर हिँड्छन्। अब उनीहरूको बसाइ, उनीहरूको चाहिँ रहन सहनै बेग्लै छ। काठमाडौँको राजधानीको मुटुमा रत्न पार्कमा अझ कतिसम्म भने एउटा टपरीमा अलिकति खाएर त्यसले चाहिँ पेट चाहिँ नआएर एकचोटि खाएर हात पुछेर अर्को लाइनमा फेरि मान्छे बसेको देखियो टिभीमा, प्रत्यक्ष देखियो। यो अभिगत राजधानीमा जहाँ तपाईँको चाहिँ देशका चाहिँ राष्ट्रपति, प्रधानमन्त्री, सांसदहरू लगायतको चाहिँ अब देशका निर्णायक ठाउँमा बसेका मान्छेको अगाडि राजधानीमा त यो स्थिति छ भने तराईतिर, विकट पहाडतिर त्यहाँका जनता कसरी बाँचेका होला? अझ त्यति मात्रै होइन, 7 महिना भयो अरब मुलुकमा, साउदी अरबमा चाहिँ नि हजारौँ हजार चाहिँ यो सरकारका विरुद्धमा जुलुस निकाले। साउदी अरबमा 7 महिना भयो कम्पनीले उनीहरूलाई निकालिदियो। एउटा कोठामा 11 जना कोचिएर बस्छन्। अब तिर्ख लाएर खाने शुद्ध पानी छैन, नुहाउने पानी समेत उनीहरूले खान्छन्। सरकारलाई हारगुहार गरिरहेछ, सरकारलाई हारगुहार गरेका छन्। अब त्यहाँ हजारौँ हजार जनाको त्यो बिजो छ साउदी अरबमा। अब भारतबाट यहाँ चाहिँ अब त्यत्रो कोरोनाको बेलामा नेपालीको ओहिरो देशमै जान पर्यो, मर्न पर्यो, उतै मर्ने भएर आए। 5-6 महिना त जन कर काटे, आउनै मुस्किल। अब नेपाल आइसकेपछि तपाईँ चाहिँ कसैले वास्ता गरेन, किनभने सङ्घीयताको 3 तहको चाहिँ अब जनप्रतिनिधिहरूलाई खुवाउनु पर्यो, पैसा त त्यता नै चाहियो। नेपाली जनताले तिरेको कर त केन्द्रको सांसद मन्त्रीहरूलाई चाहियो, प्रदेशका मन्त्री र सांसदलाई चाहियो, र स्थानीय निकायका जनप्रतिनिधिलाई चाहियो सेवा सुविधा। मैले टिभीमा देख्थेँ अब तराईमा 4 महिना पहिले कि कथेर चाहिँ प्रदेशले पठाएको र त्यहाँका चाहिँ नि अब भोका जनतालाई रासन पठाएको। त्यो 4 महिनासम्म एक ठाउँ कोठा थुपाएर राखेको, ती भोका नाङ्गालाई नदिएको। जस्तै यस्तो रोदन सरकारमा त्यस्ता नारा त्यत्रो चाहिँ राजनीतिक इतिहास बोकेका भन्ने प्रचण्ड, ओली, बाबुराम भनौँ, यी नेकपाका नेता, यो पार्टी, यो सरकारले झल्झली हेर्दाखेरि के सोच्छ? नेपालका नेताहरूले मनमा के सोचेका? उनीहरूले चाहिँ आफूले खान पाए, आफूले लाउन पाए, आफूले पैसा कमाउन पाए, उनीहरूले सबै आफ्नो जिम्मेवारी, आफ्नो कर्तव्य र ती भोका नाङ्गाका जनताका हिजो सत्ता र शक्ति नजान्जरी भोका नाङ्गा जनताको चाहिँ अब नाम लिए, उच्चारण गरे, कोही भोगो रहन पर्ने छैन भने त्यो त अब त्यो विशुद्ध चाहिँ जनतालाई झुक्याउन भनेको कुरा रहेछ। त्यो त थाहा भयो नि अहिले। त्यो अन्त नसके नि तपाईँको चाहिँ त्यो तराईमा डुबानबाट परेका तिनी चाहिँ नि अब खानै नपाएर चाहिँ मरिरहे मान्छे, तिनलाई त राज्यले जसरी भए पनि तिनलाई तपाईँको चाहिँ नि बाँच्नसम्म त दिनु पर्यो, बाँच्न पाउने अधिकार छ नि उनीहरूको। त्यस हुनाले यो सरकारको अत्यन्त गैरजिम्मेवारी। यतापट्टि त्यस्तो छ, अर्कोपट्टि अब झलनाथ खनालको सर्प पाल्नेमा करोडौँ रुपियाँका कुरा छन्। यसको ग्याप हेरौँ न। उनीहरूको त तपाईँको चाहिँ नि अब आफूले खान पाए, आफू राम्रा बस्न पाए, आफूले लाउन पाए त अरूले किन खानु पर्यो, अरूले किन लाउनु पर्यो, अरू रोगले किन मर्नु पर्यो? मरेर के भयो उनीहरूलाई? भोगले चाहिँ जनताको लल्लै बिल्लै भएपछि अब उनीहरूलाई त सम्मै छ नि।
त्यो गलत भयो। तर नेपालका यस्तो कम्युनिस्ट पार्टीको एउटा उद्देश्य एउटा चाहिँ संस्कृति इतिहास होला, विश्वव्यापी रूपमा यसको अर्थ होला नि। नेपालका कम्युनिस्ट भन्नेहरू त मजदुरको नेता अथवा चाहिँ एउटा चाहिँ विभिन्न नाराका साथ जन्मिएको यो चाहिँ कम्युनिस्ट, यो अर्थ नेपालमा लाग्दैन। कम्युनिस्ट त नाम राखेको न हो, कम्युनिस्टैको हृदय त्यति रुखो हुन्छ। विशुद्ध प्रचण्ड र ओलीको तपाईँ चाहिँ व्यवस्थापनमै 2-2.5 वर्ष बित्छ। नेकपाभित्रका अरू नेता त कहाँ छन् कहाँ छन्। एउटा नेकपाको केन्द्रीय समितिका मान्छेले भन्ने थिए, मैले अन्तर्वार्ता सुनेको थिएँ, मैले नेकपाको सदस्यता पाएन अझसम्म। 2-2.5 वर्षसम्म पार्टीको नाम नेकपा, त्यसको सदस्यता पाएन भने केन्द्रीय समितिको मान्छेले भनेपछि त्यो पार्टी एकीकरणको औचित्य के भयो खै। यसै विषयमा जस्तै प्रचण्डकै कुरा गर्दाखेरि उहाँ जस्तै उहाँको घरबेटीमा चाहिँ नि यो हिसाबले यो विभिन्न मलका कुरा, उसको कारणले ठेक्काका कुरा होइन। उनीहरूले त अहिले के देखियो भने ठेकेदारहरूलाई अब कसरी व्यवस्थापन गर्ने, ठेकेदारहरूलाई बिचौलियाहरूलाई कसरी चाहिने, उनीहरूले चाहिँ चुनावको बेलामा ऐपछि लागेको गुण कसरी तिर्ने, आफूलाई भोट हालेर त्यो गद्दीमा पठाएका शीर्षस्थ उनीहरूले ती गरिब गुरुवाको त नामै भुले। तिनको त वास्तै भएन। उनीहरूले व्यवस्थापन गर्ने भने त तपाईँ ठेकेदारहरूको, बिचौलियाहरूको, तस्करहरूको, माफियाहरूको व्यवस्थापन न गरे उनीहरूलाई जोगाउने काम, उनीहरूलाई जोगाउने, उनीहरूको रक्षा गर्ने, त्यही नै देखियो। अब कृषि प्रधान देश, असौसम्म मल नआउने, पुसमा आउँछ भनेर मन्त्री भन्दै हुनुहुन्छ। त्यही त। अब चाहिँ असौसम्म मल नआएपछि आज चाहिँ अब खेती गर्ने किसानहरूको के अभिगत भयो, तिनले के उब्जाउँछन्। घनश्याम भुषाल त धेरै मान्छेले चाहिँ केही न केही गर्नुहुन्छ भन्ने हिसाबका जनताले दिएको आशाका त्यसो भन्दा नि तपाईँ चाहिँ घनश्यामको जिम्मेवारी भन्दा पनि अब भारतले तपाईँको चाहिँ नि मोल पठाउँथ्यो। अब अहिले तपाईँको चाहिँ नि यो सरकार चीन परस्त भयो भनेर भारतले मल आउन दिएन, दिएको छैन, छेकेर राखेको छ उसले। मुख्य कुरा त यति लामो समयसम्म यति कृषि प्रधान देशमा अहिलेसम्मका शासकहरूले एउटा मल कारखाना खोलेनन् नेपालमा। अर्बौँ रुपियाँ चाहिँ नि घुस खाएर भ्रष्टाचार गरेर महल बनाएर होइन कति गर्दै गए शासक प्रशासकहरूले। नेपाली किसानको लागि एउटा मल कारखाना समेत खोलेनन्। अब उनीहरूले तपाईँको चाहिँ पहिला के भन्यो भने अलि धेरै विद्युत चाहिन्छ मल कारखाना खोल्न भने, तर अब अहिले के भनिरहेछन् उहाँ तपाईँको चाहिँ नि त्यो एमसिसी चाहिँ स्वीकार गरेर त्यो एमसिसी लगानी गरेर त्यो प्रसारण लाइन चाहिँ इन्डिया लगेर त्यो विदेशमा चाहिँ बिजुली बेच्नु पऱ्यो भनिरहेछन्। त्यो तपाईँको चाहिँ नेपालमा एउटा मल कारखाना समेत खोलेको भए अहिले यो किसानको यो बिजोग हुन्थ्यो। सारा जेठदेखि कराएका किसानहरू रोकेर मल चाहियो। तर नसक्ने कुरा छैन होला नि त, घनश्याम भुषालले नबुझ्ने मान्छे नि होइन होला। उनले गर्छु भने पनि त्यहाँ तपाईँको चाहिँ रस खानी कोसा लर्खराउने डाइन भने त्यो तपाईँको चाहिँ घनश्यामको त्यहाँभित्र के लाग्छ, प्रचण्डका आडी, ओलीका आडी, उनको अरण्य रोदन हुन्छ। केही गर्न सक्दैन, कारवाही गर्न सक्दैन, नसकेको त देखिहाल्यो नि। मन्त्रीको पावर हुँदैन खै त। त्यो त तपाईँको चाहिँ नि चाहिँ चैत वैशाख ल्याउने हो नि मल त, असरा चाहिने मल, जेठे खेत रोप्नुपर्छ किसानहरूलाई, एउटा कुरा। दोस्रो कुरा तपाईँको चाहिँ नि अब मलाई आफैलाई के अनुभव छ भने अब 10-8वटा भैँसी बाँध्थ्यौँ हामी, 50-65वटा त बाख्रा मैले चराएको, 15-20वटा गाई हुन्थे गोठा। ल हेर्नुहोस्, अब त्यो मोल पौछल्तै हुन्थ्यो। माटो र त्यहाँ चाहिँ मल करिब माथि माटोमा कालै बनाएर तपाईँको खेतबारी अनि त्यसरी मल हाल्थ्यो। यो तपाईँको चाहिँ रासायनिक मलको लागि विदेशतिर चाहिँ फर्केर रुनै पर्दैन। मैले आफै चाहिँ घर देखेँ। भनेपछि अब
हाम्रो चाहिँ यत्रो धेरै वन जङ्गल भएको, यति खरान खरबारी भएको, यहाँको नयाँ पिँढी जति गाई पाल्ने, भैँसी पाल्ने, बाख्रा पाल्ने, भेडा पाल्ने नयाँ पिँढी जति सबै लखेटेर बेचेर सरकारले विदेश लखेटेर उनीहरूले पठाएको तपाईँको चाहिँ रेमिटेन्सबाट यहाँ गाडी चढेर हिँड्ने, यहाँ महल बनाउने र तपाईँको चाहिँ नि अहिले म पनि मेरै गाउँ 45-40 कुरियाको गाउँ छ, म बिच गाउँ जान्छु, कसैका दिउँ छैन, मुस्किलले कसैका सिया एकाध भैँसी बारेका छन्, छैन कसैले पालेका छैन। त उनीहरूले त्यस्तो चाहिँ वन जङ्गल छ, सोत्तर हुन्छ, घाँस खरबारी त्यसै सुकिया छ, त्यसबाट हो नि हामीले चाहिँ मल बनाउँछ। त्यो सबै तपाईँको चाहिँ ती गाउँघरका किसानहरू पनि जसले ठुला चाहिँ मलखाद बनाउँथे, गाई भैँसी पालेर सोत्तर जोछ्याएर र तपाईँको चाहिँ नि अब मल रासायनिक मलको नामै लिनु पर्दैन, आवश्यकतै पर्दैन, त्यही तपाईँको चाहिँ गाई भैँसीको बाख्राको भेडाको मल तपाईँको जथ्याएर तपाईँ कति राम्रो खेती हुन्थ्यो। त्यो सब चौपट्टै भयो नि। त्यो त बहुराष्ट्रिय कम्पनीले तपाईँको चाहिँ बिउ दिने भयो, बहुराष्ट्रिय कम्पनीले तपाईँको चाहिँ नि अब यस्तो बिउ दिने भयो जुन बिउ एकचोटि लाएपछि फेरि त्यो नउम्रने, उताएर ल्याएको तपाईँको चाहिँ मकै तपाईँको चाहिँ ठुल्ठुला बोट हुन्छन्, गुवा ठुल्ठुला हुन्छन्, भित्र दाना हुन्छन्। यसरी तपाईँको चाहिँ अब विदेशीहरूले यहाँ त कृषि क्षेत्रमा तपाईँको चाहिँ नि नाङ्गो हस्तक्षेप गरे र तपाईँको चाहिँ नि अब यो बहुराष्ट्रिय कम्पनीहरूको अब नीति अन्तर्गत नेपालको कृषि तन्त्र पनि त्यतै गयो। घनश्याम भुषालले नबुझेका नजानेका र यस्तो कृषि प्रधान देशमा केही गर्छु भनेर आएका कृषि मन्त्री नै भएर पनि सक्दैन त, अथवा गर्न नचाहेका हुन् कि के हो? होइन, उनले गर्न चाहे पनि उनको बोली अरण्य रोदन भयो। त्यो केही गर्न नसकेको त तपाईँले देख्नुभयो त। उनी बाहिर जतिसुकै गफ गरे पनि आखिरी त्यहाँ तपाईँको छैन अब त्यहाँ गर्ने के, पहिलेदेखिका सरकारहरू बहुराष्ट्रिय कम्पनीहरूको चाहिँ भर परेर उनीहरूको निर्देशनमा प्रत्येक चिज विदेशबाट ल्याउने, यहाँ निर्यात गर्ने त मान्छे मात्रै, महिलाहरू तपाईँको चाहिँ लुकाएर पनि लैजाने विदेशमा दलालहरूले बेच्न, त्यसमा चाहिँ सरकारमा बस्ने मान्छेहरूको मिलिमतो महिला बिक्री गर्नको लागि। यो कुरा प्रश्न सत्य हो नि। म त जहाँ महिलाहरूको अब बिक्री भएका महिलाहरू बिचल्ली परेको त मैले देखेको छु। म त अरब मुलुकै घुमेको छु नि गएर त्यहाँ। त्यो महिलाहरूको बिचमा उनीहरूको तपाईँको चाहिँ त्यो रोदन, त्यो पीडा दूतावासमा मैले त देखेरै आएँ नि आँखाले। यस्तो रोदन पीडालाई अहिलेका यस्तो नेकपाका निकै शक्तिशाली दुई तिहाईको बहुमतको सरकार भन्ने मान्छेले होइन, तिनी महिला बेच्ने तस्करहरू त उनीहरूका कमरेड हुनु है त, उनीहरूले पार्टी सदस्य छन् उनीहरू। कमरेडलाई के भन्ने नि, अब त्यस्ता कमरेड नभइकन, माफिया नभइकन चुनाव जितिन्न। ती माफियाको ठेकेदारको सहारा नलिकन चाहिँ आफूलाई पैसा हुन्न, सम्पत्ति हुन्न। वास्तविक त्यही हो, सत्य त्यही हो नि। त्यो मैले त झुटा आरोप लागेकै होइन नि। नत्र त आजको चाहिँ 21औं शताब्दीमा खानको लागि मान्छे रुनुपर्ने, यति ठुलो प्रकृतिले यति सम्पन्न मुलुक, यति राम्रो मुलुक छ, यसलाई उजाड बनाएर राम्रा डाक्टरहरू अमेरिका, राम्रा चाहिँ नर्सहरू चाहिँ क्यानाडा, जापान, यहाँका तपाईँ गरिब गुराले तपाईँ चाहिँ तिरेको पैसाले उनीहरूले सरकारी तपाईँ चाहिँ कोटामा पढ्न जान्छन् अमेरिकातिर, बेलायततिर। अलिक गरिब रहेछ भने अफगानिस्तान जाला, अब चाहिँ बङ्गलादेश जाला, ऊ यहाँ आउन्न, उसले उतै पढ्छ, उतै बस्छ, उतै जागिर खान्छ। सरकारमा त प्राय आफ्नै नातागोता सन्धिहरू नै नियुक्ति गर्ने मात्रै काम भएको होइन। त्यो त गरिहाल्छ नि, त्यो त नातावाद कृपावाद भनेको चाहिँ आफ्ना मान्छेलाई बनाउने नै भयो। यहाँ त जनताको पीडा, जनताको दुःख, जनताको रोदन त तपाईँको चाहिँ नि हिजोका तपाईँको चाहिँ अब राजाको चाहिँ सत्ताले, जमिनदारको सत्ताले गरेन भन्ने कुरा थियो। अब आज त चाहिँ आफूलाई सर्वहाराको पार्टी, मजदुर किसानको पार्टी, भोका नाङ्गाको पार्टी भनेर झुक्क्याएर आफू चाहिँ सत्ता र गौरवशाली पार्टी, गौरवशाली पार्टी
जुन देशमा जनता खान नपाएर सयौँको सङ्ख्या लाम बस्छ राजधानी जस्तो ठाउँमा के भने होला दुनियाँले विदेशका यहाँ त कहीँ चाहिँ अब मान्छेहरू छन् विदेशी त्यो लाम तपाईँ काठमाडौँको नगरपालिकाको चाहिँ ठाउँमा जानुभयो भने त्यो अहिले पनि तपाईँ भेटाउनुहुन्छ कसले खान देला भनेर चाहिँ बसेका स्थानीय निकायका नेता हुन्छन् वडा अध्यक्ष मेयर काठमाडौँको राजधानीको त्यत्रो होइन होइन उनीहरूले के सिके भने सङ्घको सरकारले सङ्घमा बस्ने नेताहरूले जिम्मेवार मान्छेले जे गरे त्यो प्रदेशमा पनि त्यही गयो अनि प्रदेशकाले जे गरे त्यो प्रदेशको असर चाहिँ स्थानीय निकायमा नि गयो अब स्थानीय निकायमा नि केही मान्छे राम्रा छन् राम्रा मान्छेको त्यहाँ के सुनवाई हुन्छ र त्यसो भए हुनाले तपाईँ चाहिँ नि यो विकृति माथिबाटै तलसम्म जान्छ यो कुरा चाहिँ अब त्यसो अबको राजनीति अब प्रचण्ड ओलीको गुट विभिन्न चाहिँ सम्झौता अनुसार के होला त अब यदि अब यही हुन्छ म भन्न सक्दिनँ यो विकृति विसङ्गति चाहिँ बढेर गयो भने यो देशमा तपाईँ हामीले चाहिँ नचिताएको अन्दाज नगरेका तपाईँ चाहिँ घटना पनि घट्न सक्छ मर्ता आए त क्या नगर्ता आए भोका नाङ्गा जनता अब भारतबाट हजारौँ आए आफ्नो देशमा आएपछि मर्ने भइयो भनेर आए अब यहाँ केही छैन 4-6 महिना बसे अब हात पाखुरो बजारेर खान्छौँ भन्दा नि केही नपाए त्यो हजारौँको सङ्ख्यामा फर्की गए उहीँ गए जहाँ आयो त्यति ठुलो कोरोना हिजो मात्रै भारतमा 96,000 एकै दिन सङ्क्रमित भए त्यस्तो भुँरोमा अब त्यो कोरोनाका कारणले भन्दा भोकाले मर्ने भइयो भनेर पश्चिमाञ्चल चाहिँ पश्चिम प्रदेशका त ठुलो सङ्ख्यामा नेपालीहरू फेरि फर्केर त्यही कोरोनाको महामारी जहाँ छ एक दिनमा 96,000 सङ्क्रमित हुने ठाउँमा ती नेपालीहरू फर्केर गए अझ त्यो पाका मान्छे मात्रै होइन आइमाई केटाकेटी समेत लर्को लाएर गए विभिन्न तह तबका मान्छे उतै गए खुले आम दुनियाँले देखेको छ सरकार के भन्दैन सरकारलाई त आनन्दै भयो नि अलिकति आन्दोलन गर्ने कराउने आवाज उठाउने जति छन् ती सबैलाई त तपाईँ बाहिरै पठाए यहाँ सन्चो हुने हो नि त होइन अब आफ्ना जो यहाँ सत्ता र शक्तिमा बस्नेका छोराहरू डक्टर हुन्छन् नर्स हुन्छन् होइन अब उनीहरू तपाईँको चाहिँ नि अब विदेश पढ्छन् अब विदेशी जागिर खान्छन् विदेशी कमाउँछन् अनि यहाँ बसेर कमाइराखेका विभिन्न महत्त्वपूर्ण ठाउँमा बसेका आमाबाबु पनि उतै गएर बस्छन् पछि कति सजिलो यहाँ पनि बसन्जरी कमायो आफ्ना छोरा नाति डाक्टर इन्जिनियर नर्स बनायो अनि उनी उतै जागिर खान्छन् विकसित देशमा अनि बाबुआमा पनि चाहिँ बुढेसकालमा उतै जान्छन् उतै बस्छन् त्यसो हुनाले यो जुन राज्यको जुन नीति छ नि यो जनपक्षीय नीति भएन यो अब हिजो त थिएन सामन्ती व्यवस्था थियो गलत व्यवस्था थिएन अहिले जब चाहिँ आफूलाई वामपन्थी भन्ने क्रान्तिकारी भन्ने मजदुरका हुँ भन्ने किसानका हुँ भन्ने यिनको प्रतिस्पर्धा सत्ता र शक्तिमा गएको कमाउने प्रतिस्पर्धा जनतालाई यस्तो बेलामा भनौँ न कति मान्छे चाहिँ नि अब उसले पहिरोले कति खत्तम भयो गाउँबास उडेको छ यिनीहरूको एजेन्डा नहुने त्यो पहिराले बिचल्ली भएको हजारौँ नेपालीहरूलाई कहाँ लगेर बसाल्ने हो तिनलाई कहाँ खुवाउने हो कहाँ बसाए त्यो एजेन्डा यिनको नबन्ने तराईमा जाने हजारौँ मान्छे चाहिँ डुबानले त्यहाँ चाहिँ नि यो कोरोना कारणले अब काम दिने मान्छेले काम पनि दिन सकेको छैन बन्द छ अब त्यो बिजोग छ तिनलाई कसरी पाल्ने हो कसरी खुवाउने हो भन्दा पनि चुनावको बेलामा प्रतिनिधि सभामा गाउँपालिका नगरपालिकामा जाने जनताले नपत्याएर हराएकाहरू भट्टाभट राष्ट्रिय सभामा त्यो पुरा गर्ने पनि लाग्यो म यिनीहरूको लडाइँ छ र तपाईँको चाहिँ नि अब जनताले इन्कार गरिसकेको मान्छे गाउँपालिकामा हारेको नगरपालिकामा हारेको प्रदेशमा हारेको केन्द्रमा चाहिँ प्रतिनिधि सभाको चुनावमा हारेको मान्छेले
फेरि राष्ट्रिय सभामा जानको लागि यो चाहिँ कसरत हेर्नु त, यो लाजो मर्नु। किन वामदेवप्रति यति धेरै मायामा होइन, वामदेवमा त्यो वामदेव प्रवृत्ति यसभन्दा पहिले त 5-6 जना गइसकेका, 6-7 जना गइसकेका छन्। नगरपालिकामा हारेका, गाउँपालिका वार्डमा हारेका, प्रदेशमा हारेका। अब उनीहरू राष्ट्रिय सभामा भनेपछि त अब यो लाज मर्नु प्रवृत्ति, यो कुरा गर्न पनि आफूलाई शरम लाग्ने कुरा हो। तर बुझपचार गरिरहेको छ। किन जाने त्यहाँ तिनीहरू? जब गाउँपालिकाले पत्याएन, वार्डले पत्याएन, हराइदियो। प्रदेशको चुनावमा हार्यो, केन्द्रको चुनावमा हार्यो, प्रतिनिधि सभाको चुनावमा भनेपछि त्यसपछि उसले 84 टिकडम गरेर 84 गुटबन्दी हरेक गरेर राष्ट्रिय सभामा जान त राष्ट्रको लागि तपाईँ चाहिँ विशिष्ट काम गरेको, योग्य, क्षमतावान, कतै कुनै पार्टीसित टच नभएको, कुनै दाग नलागेको, जसलाई त्यहाँ राख्दाखेरि चाहिँ राष्ट्रिय सभाको चाहिँ इज्जत बढोस्, उसले दिने सल्लाह, उसले चाहिँ दिने सुझाव राष्ट्र र जनताको चाहिँ नि हितमा हुने हिसाबले त्यस खालको चाहिँ अब बुद्धि भएको, क्षमता भएको, विज्ञानको क्षेत्रमा, साइन्सको क्षेत्रमा, भूगोलको क्षेत्रमा, अनि साहित्यको क्षेत्रमा, विभिन्न क्षेत्रमा चाहिँ नि ख्याति प्राप्त गरेको त्यस खालको तपाईँको चाहिँ नि मान्छे जसले तपाईँको चाहिँ नि संसदलाई समेत, समाजलाई समेत गाइड गर्छ। त्यस्तो सभामा त्यस्तो पठाउनु पर्नेमा वार्डमा हारेको हरुवा, नगरपालिकामा हारेको हरुवा, प्रदेशमा हारेको हरुवा, प्रतिनिधि सभामा हारेको हरुवा, त्यो हरुवालाई त्यो राष्ट्रिय सभामा लगेर त्यो बेइज्जत के भन्दा होला नि विदेशीहरूले? हामीले के भनेर जवाफ दिने? खिचिदिउरी गर्छन् मान्छेहरूले। त्यसो भएर यो चाहिँ यो राजनीति संस्कृतिको पतन हो, यो नैतिक पतन हो, यो राम्रो चरित्र हो। उनी अहिले नेपालमा के छ भन्नुहुन्छ भने सत्ता र शक्तिमा जान पाए मैले जनताको सेवा गर्थे होइन कि ठाउँमा पुग्न पाए मैले कमाउनु थिएँ। अरू चाहिँ बुर्जुवाहरूले त त्यो गरे अहिलेसम्म नेपाललाई चाहिँ नि कङ्गाल पारे। यहाँको चाहिँ सत्तामा शक्तिमा जो बसे उनले सम्पत्ति कमाए, आफूलाई कमाए, छोरालाई कमाए, नातिलाई समेत कमाइदिए। अहिले त हामी किसानका मान्छे हौँ, मजदुरका मान्छे हौँ, भरियाका मान्छे हौँ, हामी दैनिक निवेद गरेर खाने मान्छे, डोको बोक्नेका मान्छे भनेर गएकाहरूको हालत हेर्नुहोस् त। त्यसो हुनाले यो जात्रा भयो। अब यो जुन जो क्रियाकलाप देखिएको छ, अब यसले तपाईँको चाहिँ नि जुनसुकै पनि परिणाम चाहिँ नेपालले चाहिँ बेहोर्नु पर्ने स्थिति आउन सक्छ भन्ने मलाई डर लाग्छ। हस्, थ्याङ्क यू भेरी मच।